नमस्कार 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 साथै रात्रिकालीन अभिवादन सम्पूर्ण अग्रज तथा अनि साहित्यिक मनहरूप्रति कार्यक्रम मनका लहर साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ चल्दै आइरहेको कार्यक्रम मनका लहर 187औं भागमा आज म कार्यक्रम प्रस्तुता सुपी आचार्यको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। सम्पूर्ण साहित्यिक मनहरूले पक्कै पनि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि केही टाइम मलाई पनि र मनका लहरलाई पनि दिएर साथ दिनुहोला भन्न चाहे। यतिखेरको बसाइमा पक्कै पनि सम्पूर्ण साहित्यिक मनहरूको उपस्थित पनि देखिरहेको छु। यतिखेरको बसाइमा मैले जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, अबको करिब 1 घण्टा मनका लहरबाट गुन्जिरहेको यो कार्यक्रमलाई निहालेर आफ्नो ती अमूल्य रचनाहरू पठाएर सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा मैले यताबाट लिएको छु। म कार्यक्रम प्रस्तुता सिपी आचार्य भन्न चाहे फेरि पनि, र यतिखेर भने मैले उपस्थित धेरैजनाको देखिसकेको छु। पक्कै पनि साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा छ। कार्यक्रमलाई सक्दो सेयर गरेर सभ्य र भव्य बनाउन भरपुर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा मनभरि यताबाट मैले सँगालेको छु। पक्कै पनि आफ्ना ती मिठा रचनाहरू पठाएर मलाई साथ दिनुहुनेछ र कार्यक्रमलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरेर सभ्य र भव्य बनाउन भरपुर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा मनभरि सँगालेको छु मैले। यतिखेर भने म ढिला नगरिकन कमेन्टतर्फ नै लागेँ। आदरणीय गुरुवर दिपेन्द्र सुनामी सरको उपस्थित देखेको छु मैले। नमन सम्पूर्ण अग्रज गुरु तथा साहित्य प्रेमी मनहरू महा भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ गुरु, यहाँलाई पनि। मन्दिरा खड्का हार्दिक नमन कार्यक्रम प्रस्तुता सर भन्दै हुनुहुन्छ। भव्य स्वागत छ यहाँलाई पनि कार्यक्रममा। यसै गरी दिपा मगराती सुतेर पो कार्यक्रम किन नमन सर भन्दै हुनुहुन्छ। होइन, सुतेर होइन, म चाहिँ उठेकै छु। पक्कै पनि हजुरलाई लागेको मात्र हो, पर्दा अगाडि नै छु, तपाईँले लागेको मात्र हो। म सुतेर कार्यक्रम किन चलाउनु र है। यसै गरी डम्बर थामी अनुपम सरको उपस्थित देखिरहेको छु। कार्यक्रममा भव्य स्वागत छ सर, यहाँलाई पनि। यसै गरी युवराज लामिसाने नमन बाबु भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ प्यारो अङ्कललाई र नमन पनि। यसै गरी ललिता घिमिरे मिसको पनि उपस्थित देखिरहेको छु। कार्यक्रममा भव्य स्वागत छ मिस, यहाँलाई पनि नमस्कार भन्न चाहे। राजेन्द्र वैशाल नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि भन्न चाहे। यसै गरी मैले मनोज शर्मा अङ्कललाई, आदरणीय प्यारो अङ्कललाई देखेको छु। साहित्यिक मनमुटुहरूमा हार्दिक नमन छ भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ अङ्कल, यहाँलाई पनि। नमन सर भन्दै हुनुहुन्छ आदरणीय सर दीपक खनाल, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ। ढिला नगरिकन म राजेन्द्र वैशाल सरलाई जोड्छु। पक्कै पनि तपाईँहरू भने कार्यक्रमलाई लाइक र सेयर गर्दै अनि आफ्नो रचनाहरू पठाउँदै साल सरलाई धेरै साहित्यिक मनहरूले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। खुसी लागिरहेको छ। हार्दिक नमन सर, हार्दिक नमन। नमन सर, कार्यक्रममा भव्य स्वागत छ। के छ खबर? आराम छु, जोड दिनुभयो, धन्यवाद दिन चाहन्छु। र म अछामको मान्छे राजेन्द्र वैशाल प्रवासबाट जोडिएको छु। अनि सन्चै आराम हुनुहुन्छ? ठिक छु सर। के गर्दै हुनुहुन्छ? खाना त खानु भएको छैन होला, अहिले ड्युटीतिर हुनुहुन्छ कि? छैन, म ड्युटीमै छु, तर ड्युटीबाट पनि जोडिन्। कार्यक्रम राम्रो भइरहेको छ। लास्टसम्म यस्तै भव्य कार्यक्रम बनाउँ, सफलताको शुभकामना दिन चाहन्छु। यस्तै एनर्जी रहिरहोस् भन्न चाहन्छु। र म
गजलतर्फ लाग्छु। हुन्छ सर, हुन्छ। गजल सुरु गरे। देखाउ न यस्तो अनुहारे कहाँ जानु मैले, देखाउ न यस्तो अनुहारे कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले, क्या देखाउ न यस्तो अनुहारे कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले, म सडकमै हुर्के अनि सडकमै पालिए, म सडकमै हुर्के अनि सडकमै पालिए, छैन गाछ छैन घरबार कहाँ जानु मैले, देखाउ न क्या यस्तो बात, क्या अनुहार बात। कहाँ मिठो। जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले, राजधानी पुगेपछि फोहोर खेल्नु पर्यो, राजधानी पुगेपछि फोहोर खेल्नु पर्यो, गिज्याउँछ क्या बालुवाटार कहाँ जानु मैले, वाह, क्या बात, मिठो। राजधानी पुगेपछि यस्तो अनुहारे कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले, मनमा बसेको मान्छे मनमा फर्किएन, मनमा बसेको मान्छे मनमा फर्किएन, मनमा बसेको मान्छे मनमा फर्किएन, गरेर उसैको इन्तजार कहाँ जानु मैले, गरेर उसैको इन्तजार कहाँ जानु मैले, देखाउ न यस्तो क्या अनुहारे कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले, रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो, रुँदै आमाले चुलोमा रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो, म छु आफै बेरोजगार कहाँ जानु मैले, क्या बात, रुँदै मिठो। वाह, आमाले वाह, चुलोमा गजब। आँसु पकाउनु भयो, म छु आफै बेरोजगार कहाँ जानु मैले, देखाउन यस्तो अनुहार कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले। धन्यवाद दिन चाहन्छु। जोड दिनुभयो, यो गजल हुँदै सुनाउने मौका आमाले भन्ने दिनुभयो। शेर फेरि पनि सुन्न चाहे सर मैले। रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो, रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो, म छु आफै बेरोजगार कहाँ जानु मैले, वाह, क्या बात, मन छोयो सर, म छु मन आफै छोयो। बेरोजगार कहाँ जानु मैले। धन्यवाद दिन चाहन्छु र म छुट्टिन्छु। जय साथी। यतिखेर उपस्थित हुनुहुन्थ्यो राजेन्द्र भैसाल सर, धेरै धन्यवाद। अनि धेरै मिठो भन्दा मिठो गजल प्रस्तुत गरेर आफ्नै आवाजमा सुनाएर कार्यक्रमबाट बाहिरिनु भयो। धेरै धन्यवाद, आभारी रहे यहाँप्रति। भन्न चाहे पक्कै पनि जो जतिले हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो रचनाहरू कमेन्ट मार्फत भए पनि पठाएर साथ दिनुहोला भन्न चाहे। धेरै साहित्यिक मनहरू, साहित्यिक प्रेमी मनहरूले हेर्दै हुनुहुन्छ यतिखेरको बसाइमा, तर पनि मैले यतिखेर भने देखिरहेको छैन रचना खासै। यसै गरी मैले देखिरहेको छु। स्वागत छ यहाँलाई पनि। दामी छ भन्नुहुन्छ जनक जनक पठाएकोले, धन्यवाद यसको लागि। यसै गरी रामकृष्ण विश्वकर्मा लभ यु भन्दै हुनुहुन्छ, पक्कै पनि धेरै धन्यवाद भन्न चाहे। यसै गरी कैकै मुखिया रहेछ है, अफिस गाइडी नेम, राम्रो भन्नुहुन्छ। कार्यक्रममा भव्य भन्दा भव्य स्वागत छ यहाँलाई पनि। आफ्नो अमूल्य रचनाहरू पठाएर सहयोग गर्नुहोला। यतिखेर भने मैले दीपक खनाल सरलाई जोड्न गइरहेको छु। पक्कै पनि हेरौँ के हुन्छ, जोडिने या नजोडिने अवस्था कस्तो हुन्छ। मैले एडिङ गरिरहेको छु भन्न चाहे र कमेन्ट मार्फत आफ्नो रचनाहरू पनि पठाइदिनु होला भन्न चाहे यहाँहरूलाई। दीपक खनाल सरले पनि भन्नुभएको छ, एडिङ भइसकेको छ। हेरौँ कल हुन सफल हुन्छ या हुँदैन। एडिङ भइसकेको छ। हेलो नमन सर, सर, कार्यक्रममा भव्य स्वागत छ। नमन सर, सन्चै हुनुहुन्छ? ठिक छ सर। अनि तपाईँ सन्चै आरामै हुनुहुन्छ? एकदम सन्चै भन्नुपर्छ। म ढिला नगरिकन दीपक विश्वकर्मा सरको गजल भन्नु गएको छु।
पक्कै पनि यहाँको भन्दा पनि दीपक विश्वकर्मा सरको ओके सर। गजल सुनाउँदै हुनुहुन्छ आज यहाँले। धेरै धन्यवाद। हुन्छ दीपक विश्वकर्मा सरको हामी गजल सुन्नतर्फ लाग्यौँ। ओके सर। हो मैले लेखेको गीत गजल उसकै लागि हो मैले लेखेको गीत गजल उसकै लागि हो, म वर्षौंदेखि भएको पागल उसकै लागि हो। क्या बात, क्या बात। जससँगै जससँगैको पहिलो भेटमा माया बस्यो मेरो, जससँगै पहिलो भेटमा माया बस्यो मेरो, म अचानक भएको फेरबदल उसकै लागि हो, म अचानक भएको फेरबदल उसकै लागि हो। मिठो। ज- जसलाई मनमा सजाएर जसलाई मनमा सजाएर जसलाई पाउन सकिन, जसलाई मनमा सजाएर जसलाई पाउन सकिन, साँच्चै साँच्चै होला साँच्चै होला रहेको म हर पल उसकै लागि हो। कसरी बुझाउँ उसलाई म कति माया गर्छु, कसरी मह्म, बुझाउँ उसलाई म कति माया गर्छु भनेर म गर्दै आएको म्यासेज कल उसकै लागि हो, क्या बात। म गर्दै आएको म्यासेज कल उसकै लागि हो। मिठो मिठो। आफ्नो साथी आफ्नो साथी त मेरो बदनाम गर्न थालेछन्, आफ्नै साथी त मह्म, मेरो बदनाम गर्न थालेछन्। म टाढिएर गए समस्याको हल उसकै लागि हो, म टाढिएर गए समस्याको हल उसकै लागि हो। मिठो। आज पनि ऊ पल पल याद आइदिन्छे किन होला, आज पनि ऊ पल पल याद आइदिन्छे किन होला, धाएर गल्ली गल्ली उसकै लागि हो, धाएर गल्ली गल्ली उसकै लागि हो। दीपक विश्वकर्मा, निर्दोष, क्या घर बैतडी, हाल चाहिँ भारत। यति नै हो त सर। धेरै धन्यवाद। मिठो भन्दा मिठो दीपक विश्वकर्मा सरको गजल सुनाउनु भयो। खुसी लाग्यो। हुन्छ आगामी दिनमा पनि यहाँको यस्तै साथ अनि सपोर्ट रहोस्। धेरै पुरानो टाइमदेखि साथ अनि सपोर्ट दिँदै आउनु भएको छ, खुसी लाग्छ। अझै पनि साथ रहोस्, आशा छ। हुन्छ यतिखेर भने छुट्टिन्छौँ है त। ओके बाई सर। यतिखेर हुनुहुन्थ्यो दीपक खनाल सर। पक्कै पनि दीपक विश्वकर्मा सरको यतिखेर भने उहाँले गजल सुनाएर जानुभयो। यसै गरी के मुखिया भारतबाट हजुर भन्दै हुनुहुन्छ। धेरै धन्यवाद, भव्य स्वागत छ हजुर यहाँलाई पनि। आफ्नो रचना भएसँग पठाउनुहोला। यसै गरी शारदा कार्की दिदीको पनि उपस्थित देखेको छु कार्यक्रममा। भव्य स्वागत छ दिदी। मनका लहर साहित्य मञ्चबाट आज किन कलको अप्सन छैन त भन्दै हुनुहुन्छ। खै मलाई थाहा भएन। सायद हजुरले फेसबुक लाइभबाट पो हेर्नु भएको छ कि, त्यो पनि ध्यान दिनुहोला भन्न चाहेँ। यसै गरी साहित्य प्रेमी नवीन नेपाली सरको पनि उपस्थित छ। कल सर भन्दै हुनुहुन्छ। पक्कै पनि म उहाँलाई कल गर्न गइसकेको छु। पक्कै पनि एडिङ भइरहेको छ साहित्य प्रेमी नवीन नेपाली सरलाई। यतिखेर भने हजुरहरू भने आफ्नो आफ्नो रचना है त। नमस्कार। नमन सर, कार्यक्रममा भव्य स्वागत छ। हजुर नमस्कार सर, सँगै रात्रिकालीन अभिवादन, सँगै धन्यवाद छ सर। के छ खबर, आराम हुनुहुन्छ? हजुर सर, एकदमै आरामै मङ्गलै भन्नुपर्छ क्यारे। हजुरलाई के कस्तो छ भन्नु सर है। पक्कै पनि ठिक छ सर, हजुरहरूको मायाले अनि हजुरहरूको यो हौसलाले होइन ठिक नै छु म पनि भन्नुपर्छ। अनि खाना खानु भयो त सर? खाना अब एकैछिन पछाडि चाहिँ खाना तयारी। हाम्रो सरको प्रोग्राम आएको रहेछ क्यारे, यतातिर यसो हेर्नु पर्यो नि, सुन्नु पर्यो, माया दिनु पर्यो, साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो भनेर एकदमै एकछिन पछाडि चाहिँ हुन्छ सर है। हजुरको भयो कि नै? छैन सर, सँगै खानुपर्छ है त। ल हुन्छ ढिला नगरिकन रचनातर्फ नै लागौँ है त। ए हुन्छ सर, म रचना आज चाहिँ एकदमै अब गजल हुन्छ सर, हुन्छ। जता हेऱ्यो त्यतै अन्धकार देख्यो। सर मेरो आवाज त सुनिरहेको छ नि है? सुनिरहेको छु, एकदम राम्रो आइरहेछ सर। ओ ल एकदमै सर, म वाचन गर्छु है। हुन्छ। ज्ञान बनाइदियो यो कोरोनाले, दुनियाँलाई सुनसान बनाइदियो। अब
खै वाह वाह। कसरी कसलाई बचाउँछौ भगवान यहाँ। जता हेऱ्यो त्यतै अन्धकार देख्ने ज्ञान बनाइदियो। यो कोरोनाले दुनियाँलाई सुनसान उहुँ। बनाइदियो। अब खै कसरी कसलाई बचाउँछौ भगवान। अरे खै कसरी कसलाई बचाउँछौ भगवान यहाँ। चाइनाले जित्नै नसक्ने एक जवान बनाइदियो। यो कोरोनाले क्या बात, दुनियाँलाई मिठो। सुनसान बनाइदियो। अब खै कसरी कसलाई बचाउँछौ भगवान यहाँ। चाइनाले जित्नै नसक्ने एक जवान बनाइदियो। एक छाक टार्नकै लागि भनी वाह। गएका थिए परदेशी। एक छाक टार्नकै लागि भनी गएका थिए परदेशी। उनलाई आज मृत्युमा जल्ने सामान बनाइदियो। चाइनाले जित्नै नसक्ने एक जवान बनाइदियो। जहाँ गयो सबको क्या बात। मुखमा मात्र मात्र देखिन्छ। अरे जहाँ गयो सबको मुखमा मास्क मात्र देखिन्छ। नसुनिने जहाँ गयो सबको मुखमा मास्क मात्र देखिन्छ। नसुनिने कुराको सुनिने यता कान बनाइदियो। उनलाई आज मृत्युमा जल्ने वाह। सामान यो। घरदेखि बाहिर नजानु भन्छन् समाचारमा सबैले। अरे घरदेखि बाहिर नजानु भन्छन् समाचारमा सबैले। म गजलको अन्तिम शेरमा छु। घरदेखि बाहिर नजानु भन्छन् अरे समाचारमा सबैले। नसुनिने कुराको सुनिने यता कान बनाइदियो। घरदेखि बाहिर नजानु भन्छन् समाचारमा सबैले। यता दुश्मनले प्रेमिका उडाएर हैरान बनाइदियो। जता हेऱ्यो त्यतै अन्धकार देख्ने क्या ज्ञान। बात है। यो कोरोनाले मिठो। दुनियाँलाई सुनसान बनाइदियो। हजुर सर धन्यवाद दिन चाहन्छु है। यता दुश्मनले प्रेमिका उडाएर अत्याचार। वाह। क्या मिठो। प्रेमिका उडाएर चाहिँ एकदमै अलिकति गाह्रो साह्रो पर्ने गरेको छ। म दोस्रो त्यो गजललाई चाहे सर है। त्यो शेरलाई फेरि पुनः सुन्छु, त्यसपछि दोस्रो गजल है त। है लास्टको सेयर भन्नुभएको। हजुर, दुश्मनले प्रेमिका उडाएर। हस् एकदमै एकदमै। घरदेखि बाहिर नजानु भन्छन् अरे समाचारमा सबैले। अब रेडियोतिर सबैतिर उहुँ। त्यस्तै समस्या हो। पक्कै घरदेखि पनि। बाहिर नजानु भन्छन् समाचारमा सबैले। ठुला बडाले घरदेखि बाहिर समाचारमा सबैले। यता दुश्मनले प्रेमिका उडाएर हैरान बनाइदियो। जता हेऱ्यो वाह। त्यतै अन्धकार क्या देख्ने बात। यान बनायो। यो कोरोनाले त मिठो दुनियाँलाई मिठो। सुनसान बनायो है सर। ल धन्यवाद छ। मैले अर्को शेर हुन्छ, दोस्रो गजलतिर जानुहोस्। मिठो पक्कै गजल। पनि सर। दोस्रो गजलतिर गए। मेरो मनमा आज ठुलो घाउ भइरहेको छ। मेरो मनमा आज ठुलो घाउ भइरहेको छ। अपाङ्गलाई हेर उहुँ। ठुलो घाउ भइरहेको छ। अपाङ्गलाई हेरेर बचाउ भइरहेको छ। एक आहा। नारीको सडकमा इज्जत लुटिँदा। मेरो मनमा आज क्या। घाउ भइरहेको छ। अपाङ्गलाई हेरेर बचाउ भइरहेको छ। एक नारीको बीच सडकमा इज्जत लुटिँदा। अरे एक नारीको बीच सडकमा इज्जत लुटिँदा। ऊ वाह। पुरो निर्दोष पक्राउ भइरहेको छ। अपाङ्गलाई क्या बात। हेरेर मिठो। बचाउ भइरहेको छ। के कथा सुनाऊ पापी स्वार्थी मान्छेलाई। के कथा सुनाऊ के कथा सुनाऊ पापी स्वार्थी मान्छेलाई। के कथा सुनाऊ पापी स्वार्थी मान्छेलाई। बरु दुनियाँ छोडेर नै जाउँ भइरहेको छ। ऊ टुहुरो उहुँ। निर्दोष पक्राउ भइरहेको छ। घरमा क्या बात। सासु अनि बुहारी नमिलेपछि मैले। अरे घरमा सासु अनि बुहारी नमिलेपछि मैले। अब उनलाई कसरी मिलाऊ भइरहेको छ। बरु दुनियाँ छोडेर नै जाउँ क्या। भइरहेको छ। देशमा नयाँ कानुन बनाउनु पर्यो सरकार। देशमा नयाँ कानुन बनाउनु पर्यो सरकार। उहुँ। यहाँ बदनामी हाम्रो ठाउँ भइरहेको छ। म गजलको अन्तिम शेरमा छु। देशमा नयाँ कानुन बनाउनु पर्यो सरकार। उम्। देशमा नयाँ कानुन बनाउनु पर्यो सरकार। हाम्रो ठाउँ भइरहेको छ। यहाँ बदनामी हाम्रो क्या ठाउँ बात। भइरहेको छ। मेरो मनमा आज ठुलो घाउ भइरहेको छ। अपाङ्गलाई हेरेर बचाउ भइरहेको छ। धन्यवाद दिन चाहन्छु सर है। धेरै धन्यवाद यहाँसम्म जोडिएर मिठा दुईवटा गजल सुनाउनु भयो। सबै हेर्ने दर्शकहरूको के थियो भन्ने कुरा चाहिँ हजुर चाहिँ अन्धकार नै अन्धकारमा हुनुहुन्छ भनेर
केही छैन किन हो के त्यस्तो? यो कस्तो भयो भनेपछि सर अलिकति यो मोबाइलको जुन हुन्छ नि त्यो क्यामेराको त्यो आँखा अलिकति चाहिँ त्यो खोचिएर कता तल माथि चाहिँ परेछ सर होइन, तर यसलाई एकदमै सुधार्ने हजुर प्रयासमा चाहिँ म छु सर होइन, यसलाई मिलाउनु पर्ने हुन्छ। यो हजुर मोबाइलको अलिकति त्यो आँखा हुन्छ त्यो अलिकति चाहिँ त्यो टेढो तल माथि प्रयास समस्या छ। हुन्छ सर, यतिखेर भने छुट्टिन्छौँ। धेरै आभार है आफूसँग जोडिएर मिठो गजल सुनाउनु भएकोमा। हुन्छ सर, धेरै धेरै धन्यवाद छ सर है, मलाई यहाँसम्म जोडेर चाहिँ एकदमै मेरो रचनाहरूलाई चाहिँ सुनाउने एउटा मौका अथवा चाहिँ एउटा अवसर दिनुभयो, त्यसको लागि पनि हजुरप्रति आभारी छु सर। हस्, म छुट्टिन्छु सर, नमस्कार है त। नमस्कार सर, शुभरात्रि। हस्। यतिखेर भने साहित्य प्रेमी नवीन नेपाली सर, पक्कै पनि धेरै धन्यवाद। यहाँसम्म जोडिएर आफ्नो मिठो भन्दा मिठो रचना सुनाउनु भयो, धेरै खुसी लाग्यो। यसै गरी म केही टाइम कमेन्ट तर्फ नै जान्छु। यतिखेर भने सागर विश्वकर्मा सरले गजल पठाउनु भएको छ कि जस्तो लाग्यो। म उठान गर्ने कोसिस गर्नेछु। अरूकै खेतो खन्नु परेको छ, सबैलाई केही त बन्नु परेको छ। अरूकै खेतो खन्नु परेको छ, सबैलाई केही त बन्नु परेको छ। अब म कहिल्यै नरोई बस्छु, अब म कहिल्यै नरोई बस्छु। यति पनि रुँदै भन्नु परेको छ, अरूको खिदो खन्नु परेको छ, सबैलाई केही त बन्नु परेको छ। भएको रहर अधुरै बसिरह्यो, भएको रहर अधुरै बसिरह्यो, नभएको रहर गन्नु परेको छ। अब नभएको रहर गन्नु परेको छ, यति पनि रुँदै भन्नु परेको छ। कसैको जीवन बने जस्तै यादले, कसैको मृत्यु पनि, कसैको जीवन बने जस्तै यादले, कसैको जीवन बने जस्तै यादले, कसैको मृत्यु पनि परेको छ। नभएको गर्नु छ। आफ्नाहरू गुनासो छैन, छन् भने आफ्नाहरूसँग गुनासो छन् भने मलाई नै भन्नु छ, परेको छ। जीवन बाटो जीवन बाटो भएको छ। सागर विश्वकर्मा सरले धेरै धन्यवाद मिठो गजलको लागि। शारदा कार्की राति भएछ कि पक्कै पनि दिदीको कमेन्ट देखिरहेको छु। यसै गरी मातृका पौडेल उपाध्याय सरको उपस्थित छ कार्यक्रममा, भव्य स्वागत छ सर यहाँलाई पनि। प्रिया ओझा मिसको पनि उपस्थित छ कार्यक्रममा, भव्य स्वागत छ यहाँलाई पनि। डिआर दर्नाली सरको पनि उपस्थित छ कार्यक्रममा, भव्य भन्दा भव्य स्वागत छ सर यहाँलाई पनि। सरले गजल पठाएर सहयोग गर्नुभएको छ, पक्कै पनि म गजललाई उठान गर्ने कोसिस गर्छु, उपस्थित देखेको छु कार्यक्रममा। भव्य स्वागत छ, गुरुलाई पनि नमस्ते भन्दै हुनुहुन्छ। मातृका प्रसाद उपाध्याय सरले हामीलाई जोड्न मिल्छ र भन्नुभएको छ। किन नमिल्नु र सर, मिलिहाल्छ नि। म एकछिनमा हजुरलाई जोड्नेछु, प्रतीक्षा गर्नुहोस्। मैले यतिखेर भने कविता देखेको छु हरिप्रसाद रिमाल सरको, पञ्चचाम्बर छन्द बाट रहेको कविता रहेको छ। म कवितालाई उठाउने कोसिस गर्नेछु। कवित्तो शारदा सुधा वसन्त झै मनोहर, प्रफुल्ल चेतना मुना विशेष वाक्यको मिठास शब्द शब्दले पुर्याउने समाजमा
जलन्त काव्यका थुगा पुर्याउँछन् दिगन्तमा एक निसँग भित्र निकाल्छन् सबै रसा भरि प्रार्थना शारदा शब्दका थुगा छिन्न सुपुरमा तिर्खा छिन्न गला हिमालय खेतका सब अनेक बन्ने गुराँस पुष्प यसै गरी हेर्ने दर्शकहरूको पनि आज साहित्यमा कमी देखेको छु 28 कमी देखेको छु किन हो साथीहरूलाई कलमा लिन चाहन्थे पक्कै पनि कस्तो त्यस्तै गरी हुनुहुन्छ आदरणीय गुरुवर सबै छात्रहरूले छेडाको बसाइमा सम्पूर्ण जगत थापाले प्रेषित गर्नुभएको छ पक्कै पनि म यहाँको गजललाई उठान गर्नेछु यसै गरी जो जतिले हेर्दै हुनुहुन्छ कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला भन्न चाहे निहाल्दै गरेको अवस्थामा सुशीला मिसले निहाल्दै हुनुहुन्छ यतिखेर धेरै देखिरहेको छु तर पनि हजुरहरूले रचनाहरू पठाउनु भएको छैन आफ्नो रचना भएसम्म पठाएर साथ दिनुहोला नभए पनि कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला भन्न चाहे यसै गरी झकास देउवा ठकुरी सरको उपस्थित छ हाई हेलो भन्दै हुनुहुन्छ कार्यक्रममा भव्य स्वागत छ सर स्टिकर राखिदिनु होला स्टिकर राख्न चाहिँ यहाँ मनाइ छ तपाईँलाई कार्यक्रममा भव्य स्वागत छ तर स्टिकर नराखिदिनु होला भन्न चाहे यतिखेर भने मैले जगत थापा सरलाई कलमा जोड्ने कोसिस गरेको कुमार सरलाई कलमा जोड्ने कोसिस गरिरहेको छु यो दिन भइरहेको छ हेरौँ के हुन्छ पक्कै पनि नमस्ते कार्यक्रममा भव्य स्वागत छ सर हेलो नमस्ते हजुर रमेश कुमार सरलाई कल उठेको थियो तर सम्भव भएन नेटको कारणले होला फेरि पनि अलि नेट आउने ठाउँमा भएपछि मलाई कल अनुरोध म चाहिँ जोड्नेछु यसै गरी महेश पाण्डे सरको कल रिक्वेस्ट आएको छ म एडिङ गरिरहेको छु उहाँलाई पनि
तपाईहरू भने कार्यक्रमलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहे। पक्कै पनि आफ्नो रचनाहरू पनि पठाउनु होला। नमन सर कार्यक्रममा भव्य स्वागत छ। नमस्कार सर। के छ, आराम हुनुहुन्छ? हजुर एकदम आरामै हो नि। हजुर आरामै हुनुहुन्छ? ठिक छ सर। खाना खानुभयो त? खाना भएन सर, एकछिनमा। अनि हजुरहरूले? ठिक छ सर, हुन्छ। यहाँको छोटो परिचयसँगै आफ्नो रचना राख्न सक्नुहुनेछ। हजुर, मेरो परिचय भन्नुपर्दा मेरो नाम महेश दत्त पाण्डे, घर चाहिँ सुदूरपश्चिम बैतडी, हालको बसाइ कीर्तिपुर, काठमाडौँ। पक्कै पनि एउटा गजल वाचन गर्छु सर, स्वच्छन्दमा लेखिएको। हुन्छ सर। एक दिन रुनु पर्नेछ हाम्रो प्रेम सम्बन्ध छुट्टियो भनेर, एक दिन रुनु पर्नेछ हाम्रो प्रेम सम्बन्ध छुट्टियो भनेर, कसरी खुसी हुनु तिम्रो मनसँग मेरो मन जोडियो भनेर। एक दिन रुनु पर्नेछ हाम्रो प्रेम सम्बन्ध छुट्टियो भनेर, कसरी खुसी हुनु तिम्रो मनसँग मेरो मन जोडियो भनेर। म आफू को हुँ भन्ने कुरा पनि बिर्सिसकेछु प्रिया, म आफू को हुँ भन्ने कुरा पनि बिर्सिसकेको छु प्रिया, म आफू को हुँ भन्ने कुरा पनि बिर्सिसकेछु प्रिया। गुनासो गरौँ पनि कोसँग आफ्नो थियो बिर्सियो भनेर, कसरी खुसी हुनु तिम्रो मनसँग मेरो मन जोडियो भनेर। आफ्नै जिन्दगीलाई घात गरेको मान्छे म कसरी भनौँ, आफ्नै जिन्दगी घात गरेको मान्छे म कसरी भनौँ, आफ्नै जिन्दगीलाई घात गरेको मान्छे म कसरी भनौँ। उसले आफ्नो फाइदाको लागि धोका दियो भनेर, गुनासो गरौँ पनि कोसँग आफ्नो थियो बिर्सियो भनेर। याम हो हरेक वर्ष आउँछ जान्छ, कसरी मन बुझाउनु। याम हो हरेक वर्ष आउँछ जान्छ, कसरी मन बुझाउनु। याम हो हरेक वर्ष आउँछ जान्छ, कसरी मन बुझाउनु। आखिर बिर्सिसकेको मान्छेले फेरि सम्झियो भनेर, उसले आफ्नो फाइदाको लागि धोका दियो भनेर। आफ्नो मक्तमा छु सर म। आफ्नो फाइदाको लागि दुश्मन त हात मिलाउँछ भने, आफ्नो फाइदाको लागि, आफ्नो फाइदाको लागि यहाँ दुश्मन त हात मिलाउँछ भने, आफ्नो फाइदाको लागि यहाँ दुश्मन त हात मिलाउँछ भने। भन्न गाह्रो छैन पिठ्यौँ पछाडि घात नै मित्र थियो भनेर, आखिर बिर्सिसकेको मान्छेले फेरि सम्झियो भनेर। भन्न गाह्रो छैन पिठ्यौँ पछाडि घात गर्ने मित्र थियो भनेर। एक दिन रुनु पर्नेछ हाम्रो प्रेम सम्बन्ध छुट्टियो भनेर, कसरी खुसी हुनु तिम्रो मनसँग मेरो मन जोडियो भनेर। हस् सर। धेरै धन्यवाद सर, यहाँसम्म जोडिएर यो मिठो गजल सुनाउनु भयो। पक्कै पनि आगामी दिनमा पनि यसरी नै साथ रहोस्। आजलाई भने छुट्टिन्छौँ। हस् सर, धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ। शुभरात्रि, नमस्कार। महेश पाण्डे सरलाई बैतडीको हाल भने कीर्तिपुरमा हुनुहुन्छ। पक्कै पनि धेरै धन्यवाद भन्न चाहे सरलाई। यतिखेर भने मैले आदरणीय गुरुवर बालकृष्ण खनाल सरको उपस्थित देखेको छु। भव्य स्वागत छ गुरु यहाँलाई। नमस्कार गुरु, भव्य स्वागत छ कार्यक्रममा। नमस्कार हजुर। के छ, सन्चै आरामै हुनुहुन्छ? हजुरहरूको सम्पूर्णको मायाले अहिलेसम्म सन्चै छौँ हजुर। आप तरफ चाहियो? ठिक छ गुरु, एकदमै पनि सन्चै छौँ भन्नुपर्छ है। खाना खानुभयो त? खाना खाइयो। खाना खाएर पनि यो साहित्यिक पेजहरू हेर्दै थिएँ, तपाईँलाई देखेँ, जोडिदिनु भयो। धेरै धेरै आभारी भएँ। आफ्ना फुटा फुटा शब्दहरू सुनाउने अवसर दिलाइदिनु भएकोमा धन्यवाद। र सम्पूर्ण हेर्ने साहित्यिक दर्शकहरूप्रति नमन गर्दै, मेरो नाम बालकृष्ण खनाल, विकी विरही, टिकापुर कैलाली।
एउटा गीती गजल लिएर आएको छु, गुनगुनाउने अनुमति चाहे। हुन्छ गुरु। हिँड्दा हिँड्दै कहाँ पुगी रोकिन्छ जिन्दगी, हिँड्दा हिँड्दै कहाँ पुगी रोकिन्छ जिन्दगी, अन्तिममा चितामाथि रोकिन्छ जिन्दगी, अन्तिममा चितामाथि रोकिन्छ जिन्दगी, हिँड्दा हिँड्दै कहाँ पुगी रोकिन्छ जिन्दगी। क्या बात, मिठो। भाग्य यस्तै हो कि मेरो, भाग्य यस्तै हो कि मेरो, नजानेर होला, भाग्य यस्तै हो कि मेरो, नजानेर होला, जता गयो उतैतिर ठोकिन्छ जिन्दगी, मिठो। जता गयो उतैतिर ठोकिन्छ जिन्दगी, अन्तिममा चितामाथि पोखिन्छ जिन्दगी। मनभित्र दुख्ने त यो ज्यान होइन रहेछ, मनभित्र दुख्ने त यो ज्यान होइन रहेछ, प्राण गए चितामाथि पोलिन्छ जिन्दगी, क्या बात। प्राण गए चितामाथि पोलिन्छ जिन्दगी, जता गयो उतैतिर ठोकिन्छ जिन्दगी, हाड छाला माटो रहेछ पोलेमा खरानी, हाड छाला माटो रहेछ पोलेमा खरानी, यही परालले बाँचन्जली बोकिन्छ जिन्दगी, मिठो मिठो। यही परालले बाँचन्जली बोकिन्छ जिन्दगी, प्राण गए चितामाथि पोलिन्छ जिन्दगी, पाप गरी दान गर्छौ पाप काट्नलाई, पाप गरी दान गर्छौ पाप काट्नलाई, लुटको धन दान गरे चोखिन्छ जिन्दगी। यो प्रश्नवाचक हो। पाप गरी दान गर्छौ पाप काट्नलाई, लुटको धन दान गरे चोखिन्छ जिन्दगी। के चोखिन्छ र भन्न खोजेको? चोखिन्छ जिन्दगी, यही परालले बाँचन्जली बोकिन्छ जिन्दगी। इमान र जमानको ख्याल गर्दा गर्दै जीवनभरि, इमान र जमानको ख्याल गर्दा गर्दै
जीवन भर पल पल जोखिन्छ जिन्दगी जीवन मिठो गुरु भर मिठो। पल पल जोखिन्छ जिन्दगी लुटको धन दान गरे चोखिन्छ जिन्दगी यही पराले बाचन्जली बोकिन्छ जिन्दगी परान गई चितामाथि पोलिन्छ जिन्दगी जता गयो उतैतिर ठोकिन्छ जिन्दगी अन्तिममा चितामाथि पोखिन्छ जिन्दगी हिँड्दा हिँड्दै कहाँ पुगी रोकिन्छ जिन्दगी अन्तिममा चितामाथि पोखिन्छ जिन्दगी रोकिन्छ जिन्दगी। धेरै मिठो गजल गुरुवर। मानव रूपी जीवनको यथार्थ गजल लाग्यो मलाई, मन छोयो। पक्कै पनि पहिल्यैदेखि साथ दिनुहुन्छ, हेर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, धेरै खुसी लाग्छ गुरु। आगामी दिनमा पनि यसरी नै साथ रहोस्। आभारी रहे हजुरप्रति यो मिठो गजलको लागि, यहाँसम्म उपस्थित भएर वाचन गरिदिनु भयो, खुसी लाग्यो। धन्यवाद। जोडिदिनु भएकोमा सर्वप्रथम त भाइलाई धन्यवाद र हेरिदिनु हुने र प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति हार्दिक नमन गर्दै आभार व्यक्त गर्दै अहिलेलाई पर्दा पछाडि बस्ने अनुमति माग्छु। हवस्, शुभरात्रि, शुभ साहित्य। हुन्छ गुरु, नमस्कार। यतिखेर हुनुहुन्थ्यो आदरणीय गुरु बालकृष्ण खनाल। धेरै भन्दा धेरै मिठो गजल, मानव रूपी जीवन रूपी यथार्थ गजल सुनाएर जानुभयो। धेरै खुसी लाग्यो, धेरै आभारी रहे गुरुप्रति। म यतिखेर भने मैले जगत थापा सरलाई एडिङ गरिरहेको छु। झाकेश देउवा ठकुरी हेर्दै हुनुहुन्छ, राखिदिनु होला भन्न चाहे। नमन सर, कार्यक्रममा भव्य स्वागत छ। एकदमै धन्यवाद, हार्दिक नमन। के छ, सन्चै हुनुहुन्छ? ठिक छु सर, अनि तपाईँको भन्नु? म पनि त ठिकै छु सर, त्यही हो, परदेशी ड्युटीमा छु। म ढिला नगरेर एउटा मुक्त वाचन गर्छु है। हुन्छ सर, हजुरको गजल पनि मैले वाचन गर्न भ्या छैन, जुन गर्दा पनि हुन्छ, म एउटा गर्नेछु। चाहिँ तपाईँको जिम्मा दिएको छु मैले, ड्युटीमा छु, अलि लामो वाचन गर्न मिल्दैन, त्यही भएर तपाईँको जिम्मा दिएको छु। म मुक्त चाहिँ वाचन गर्छु। हुन्छ सर, हुन्छ। न्याउपत्य सम्पूर्णमा रात निकाली नमन गर्न चाहे मैले। यहाँ धेरै अग्रज गुरुहरू हुनुहुन्छ, सबैले जोडिदिनु होला। म मुक्त उठान गर्छु। मुक्त यसरी सुरु हुन्छ। घरि हाँस्नु घरि रुनु कमजोरी हो, घरि हाँस्नु घरि रुनु तिम्रै कमजोरी हो, सपनीमा मात्र तस्बिर छुनु तिम्रै कमजोरी हो। आज मलाई पाएन भनेर तिमी रोएर के गर्छौ? घरि हाँस्नु घरि रुनु तिम्रै कमजोरी हो, सपनीमा मात्रै तस्बिर छुनु तिम्रै कमजोरी हो। आज मलाई पाएन भनेर तिमी रोएर के गर्छौ? अरे यार तिमी मेरी नहुनु तिम्रै कमजोरी हो, अरे यार तिमी मेरी नहुनु तिम्रै कमजोरी। मिठो सर, मिठो। धेरै धन्यवाद। यहाँसम्म जोडिएर मिठो गजल मुक्तक सुनाउनु भयो, आभारी रहे। व्यस्तताको कारणले पनि जोडिनु भयो, खुसी लाग्यो। कार्यक्रम भव्य भइरहेको छ, ठिकै छ, चलाउँदै हानु। म पनि पर्दा पछाडि बसेको छु, साथ दिइरहेको छु। हुन्छ सर, म छुट्टिएँ। जय साहित्य, शुभरात्रि। नमस्ते। यतिखेर हुनुहुन्थ्यो यसै कार्यक्रम मनका लहरका कार्यक्रम सञ्चालक जगत थापा सर, यसै गरी चन्द्रमाया खड्का मिसले सर म पनि छु भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ मिस यहाँलाई। यदि कलमा जोडिन जो जति चाहनुहुन्छ कमेन्ट छोड्नु होला, म जोडिन चाहन्छु भनेर म हजुरहरूलाई कलमा जोड्नेछु। आफ्नो रचनाहरू सुनाउन सक्नुहुनेछ कलमा जोडिएर। यतिखेर भने मैले रिजाल विनोद सरको पनि उपस्थित देखेको छु। उहाँले पनि रचना पठाउनु भएको छ। यसै गरी मैले ढिला नगरिकन जगत थापा सरको गजल नम्बर 5 लाई उठान गर्ने कोसिस गर्छु।
कार्यक्रमलाई जो जतिले हेर्दै हुनुहुन्छ सेयर गरेर साथ दिनु होला र कार्यक्रममा रचना पठाएर अथवा हाम्रो रचनालाई स्थान दिनुभयो भनेर तपाईहरु केही हामीप्रति गुनासो गर्नु पर्दैन, किनभने हाम्रो यो कर्तव्य हो। त्यसैको लागि त हामी हजुरहरूको रचनालाई सम्पूर्ण देश तथा विदेशमा पक्कै पनि लैजाने भनेर मात्र सबैलाई सुनाउने, जहाँ जस्तो अवस्थामा जति पनि नेपाली हुनुहुन्छ पक्कै पनि उहाँहरूको कानसम्म पुर्याउने भनेर हामीले यस्तो कार्यक्रमहरू राखेको हो। पक्कै पनि आफ्नो रचनाहरू ढुक्कसँग पठाउनु होला र जोडिन चाहनु हुने मान्छेहरू पनि केही छिन वेट गर्नुहोस्, म एउटा गजल उठान गर्छु जगत थापा सरको। तिम्रो त त्यो मुटु पनि पत्थर रहेछ, तिम्रो त त्यो मुटु पनि पत्थर रहेछ, आउने जानेहरू बस्ने साझा घर रहेछ। तिम्रो त त्यो मुटु पनि पत्थर रहेछ, आउने जानेहरू बस्ने साझा घर रहेछ। तिम्रो त त्यो मुटु पनि पत्थर रहेछ, आउने जानेहरूको बस्ने साझा घर रहेछ। चोखो मायाको पनि कारोबार हुने, चोखो मायाको पनि कारोबार हुने, बुझ्नै सकिन यो कस्तो सहर रहेछ। तिम्रो त त्यो मुटु पनि पत्थर रहेछ, आउने जाने बस्ने साझा घर रहेछ, आउने जानेहरूको बस्ने साझा घर रहेछ। मेरो भने खुट्टा आफन्तले काटेका हुन्, मेरो भने खुट्टा आफन्तले काटेका हुन्। तिमीलाई त दुश्मनको पनि भर रहेछ, बुझ्नै सकिन यो कस्तो सहर रहेछ। म सबै प्रमाण पत्र बोकी परदेशी हुनु, म सबै प्रमाण पत्र बोकी परदेशी हुनु, गोठालोलाई मन्त्री बन्ने अवसर रहेछ। क्या बात, गोठालोलाई मन्त्री बन्ने अवसर रहेछ। दिनौं आँखा अगाडि चेली मारिन्छन्, दिनौं आँखा अगाडि चेली मारिन्छन्। उखै कहाँ छ भन्छ कस्तो नजर रहेछ, उखै कहाँ छ भन्छ कस्तो नजर रहेछ, ऊ खोइ कहाँ छ भन्छ कस्तो नजर रहेछ। तिमी त त्यो मुटु पनि पत्थर रहेछ, आउने जानेहरूको बस्ने साझा घर रहेछ। धेरै धन्यवाद जगत थापा सरलाई भन्न चाहे। यसै गरी ढिला नगरिकन मैले सरको रचना देखेको छु, दुखीको जीवन भनेर। पक्कै पनि रिजाल विनोदको रचना छ दुखीको जीवन भनेर। पक्कै पनि म वाचन गर्ने कोसिस गर्नेछु, यसपछि भने म कलमा जोड्नेछु हजुरलाई है त। रिजाल विनोद सरको दुखीको जीवन भन्ने शीर्षकको रचना भएको छ। भाग्यले डसेको यही त हो दुखीको जीवनको, त्यो मौन जस्तै हो यहाँ आफू चल्नु, तर दृष्टि लगाइरहेछन् सम्पत्तिको इज्जत मृत्यु सपना राखेर स्थानमा बन्न सक्दैछन्। किन सरकार, किन राम्रो कदम चाल्दैन सरकार? दुखीहरूको दुःख पोख्न मन्दिर गइरहेछन् मूर्ति, आफ्नो बजार्दै एक खुस भिख मागिरहेछन्। भोको पेट बाँच्नु भन्दा ईश्वर जन्मनेहरूलाई गर्भैमा तुल्याइदिनु, आमालाई 9 महिना वेदना नदेऊ, गरिबले पल पल मर्नु भन्दा एकै पटक मरिदेऊ अनि सुखै सुखको संसार बसाऊ। बिन्ती भगवान कसैको पनि
कसैले पनि बाँच्नु नपरोस् यस्तो दुखीको जीवन रिजार्ट मैले सागर विश्वकर्मा सरले पठाउनु भएको गजल देखिरहेको छु। पक्कै पनि म गजल उठान गर्ने कोसिस गर्नेछु। साधना गन्तव्य पुग्ने औजार सम्झन्छु, साधना गन्तव्य पुग्ने औजार सम्झन्छु, हैरान हुन्छु जब आफ्नो निधार सम्झन्छु। साधना गन्तव्य पुग्ने औजार सम्झन्छु, हैरान हुन्छु जब आफ्नो निधार सम्झन्छु। आफ्नो देशको सरकारको स्थिति सम्झेर, आफ्नो देशको सरकारको स्थिति सम्झेर मलेसिया सम्झन्छु, कतार सम्झन्छु, साधना गन्तव्य पुग्ने औजार सम्झन्छु, हैरान हुन्छु जब आफ्नो निधार सम्झन्छु। आमाले फोनमा कुरा गरिन् भने, आमाले फोनमा कुरा गरिन् भने आगन र बारदली बारम्बार सम्झन्छु, मलेसिया सम्झन्छु अनि कतार सम्झन्छु। तिमीलाई त कोसेली गुलाफै पठाउनु पर्छ, तिमीलाई त कोसेली गुलाफै पठाउनु पर्छ। म बाडुली पठाएर पनि उपहार सम्झन्छु, आगन र बारदली बारम्बार सम्झन्छु। मुटु माग्यौ अहिले आँखा माग्दैछौ, पहिला मुटु माग्यौ अहिले आँखा माग्दैछौ। तिमीले गर्ने प्यारलाई व्यापार सम्झन्छु, तिमीले गर्ने प्यारलाई व्यापार सम्झन्छु, साधना गन्तव्य पुग्ने औजार सम्झन्छु, हैरान हुन्छु जब आफ्नो निधार सम्झन्छु। धेरै धन्यवाद। मिठो गजल सुरत साधना कमल बजार नगरपालिका 7 सेरा अछाम हाल धनगढी कैलाली भन्दै हुनुहुन्छ। सागर विश्वकर्मा सरले प्रेसित गरेर साथ दिनुभयो, आभारी रहे। यसै गरी रमेश विशाल अङ्कलको उपस्थित छ, म जोडिन चाहन्छु भन्दै हुनुहुन्छ। पक्कै पनि जोड्नेछौँ, रचना रेडी गरेर राख्नु होला, पक्कै पनि म जोड्नेछु। यसै गरी उर्मिला पन्त दिदीको उपस्थित देखेको छु मैले। अब आयो आवाज भन्दै हुनुहुन्छ, धेरै धन्यवाद सर। मलाई पनि जोड्नु भन्दै हुनुहुन्छ चन्द्रमाया खड्का मिसले। पक्कै पनि कल रिक्वेस्ट पठाउनु हुन अनुरोध गरेँ चन्द्रमाया खड्का मिसलाई भन्न चाहे, मिसलाई कल रिक्वेस्ट पठाइदिनु होला भन्न चाहे। उर्मिला पन्त दिदीलाई मैले एडिङ गरिरहेको छु, हेरौँ के कस्तो हुन्छ। टाइम के कति छ दिदीको। र रमेश भुषाल अङ्कललाई पनि कल रिक्वेस्ट पठाउनु हुन अनुरोध गरेँ भन्न चाहे, र चन्द्रमाया खड्का मिसलाई पनि कल रिक्वेस्ट पठाउन अनुरोध गरेँ। जोडिन चाहनुहुन्छ भने सुरुबाट निहाल्दै हुनुहुन्छ, साथ दिइराख्नु भएको छ, धेरै धन्यवाद भन्न चाहे यहाँलाई, चन्द्रमाया खड्का मिसलाई पनि। यसै गरी हेर्दै हुनुहुन्छ, मैले उर्मिला पन्त मिसलाई हेरेको छु तर सम्भव भएको छैन। उमेश बजगाई नमन सिपिज्यू लगायत उपस्थित सबैलाई भन्दै हुनुहुन्छ कार्यक्रममा भव्य स्वागत छ सर, ढिलै भए पनि पक्कै पनि धेरै भन्दा धेरै स्वागत गर्न चाहे उमेश बजगाई सरलाई। उर्मिला पन्त दिदीकोमा नो एन्सर भन्यो। यतिखेर भने मैले चन्द्रमाया खड्का मिसलाई एडिम गरिरहेको छु, सरी कल लाग्न सकेन, किन मैले बुझ्न पनि नसकेको हो कि कल काट्नु भयो। ठिक छ, नो एन्सर फ्रम लाइभ भन्दैछ। यसै गरी यदि जोडिन चाहनुहुन्छ भने कमेन्ट छोड्नु होला भन्न चाहे, र जोडिन नचाहेको खण्डमा केही छैन, पक्कै पनि आफ्नो हेरेर साथ दिनु होला, कार्यक्रमलाई सेयर गरेर साथ दिनु होला भन्न चाहे। उमेश बजगाई सरले पनि हेर्दै हुनुहुन्छ, यतिखेर थापा आसमीले हेर्दै हुनुहुन्छ, करिब 12-13 जनाले हेर्दै हुनुहुन्छ। जेउस बर्माबाट पनि साथ दिँदैछु सर, भव्य छ कार्यक्रम भन्दै हुनुहुन्छ देव नेउपाने सरले। कार्यक्रममा
भव्य स्वागत छ सर यहाँलाई। यदि जोडिन चाहनुहुन्छ भने कलमा कल रिक्वेस्ट पठाउनुहोस्, म जोड्नेछु भन्न चाहे। र रमेश भुषाल अङ्कलले कसरी यो कल रिक्वेस्ट गर्ने बाबु भन्दै हुनुहुन्छ। पक्कै पनि जतिखेर तपाईँले लाइभ हेर्दै हुनुहुन्छ त्यहाँ अप्सनमा देखाइरहेको हुन्छ कल रिक्वेस्ट पठाउने अप्सन। जस्तो कि हामीले सानो किप्याड मोबाइलमा मोबाइल चलाउँदा फोन गर्दा देखाउँथ्यो नि, त्यस्तै मान्छेको होइन शरीर जस्तो देखाइरहेको हुन्छ है त हरियोमा। त्यसमा ओपन गर्नुहोस् पक्कै पनि, अनि कल रिक्वेस्ट लेखेको हुन्छ त्यसमा ओपन गरिदिनु होला। म यतादेखि हजुरलाई जोड्नेछु र नत्र देखाइरहेको छैन प्यारो अङ्कललाई पनि भन्न चाहे। कार्यक्रमलाई हेरेर र आफ्नो रचनाहरू पठाएर साथ दिइराख्नु भएको छ, एकदमै खुसी लाग्यो। धेरै धन्यवाद भन्न चाहे सम्पूर्ण साहित्यिक मनहरूलाई। कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेको छु म भन्न चाहे। यसै गरी पक्कै पनि उमेश बजगाई सरलाई जोड्ने म कोसिस गर्छु। हेरौँ के हुन्छ। पक्कै पनि हुन्छ। धेरैजना नमन सर कार्यक्रममा भव्य स्वागत छ। धन्यवाद सर, जोड दिनुभयो, धेरै धेरै आभार छु हजुरप्रति। आराम हुनुहुन्छ हजुर? एकदम सर आराम छु, बरु त्यहाँतिर भन्नुहोस् हजुरहरूको। पक्कै पनि ठिक छ सर, भन्नु पर्यो है त। खाना खानुभयो त? नै सर भएको छैन, हाम्रो 9:30 बजीतिर हुन्छ यतातिर। हजुर, कहाँ हुनुहुन्छ हालको बसाइ? हालको बसाइ भारत, घर चाहिँ जन्मस्थान अछाम, अस्थायी बसोबास कैलाली। हुन्छ सर, यहाँको रचनातर्फ नै लाग्यौँ त हामी अब। ल, एउटा प्रयास गजल गरिरहेको छु मैले, त्यहाँ पनि कमेन्ट गरिसकेको छु। हुन्छ सर। दुनियाँमै बसेर दुनियाँमा रमाउने मात्र दुनियाँ रहेछ। दुनियाँमै बसेर दुनियाँमा रमाउने मात्र दुनियाँ रहेछ। छोरीलाई गिद्धे नजर लगाउने कस्तो घटिया रहेछ। वाह, पहिलो शेर नै दमदार आयो। के चिज रहेछ त्यस्तो आमा बुवा भन्दा ठुलो महोदय। के चिज रहेछ त्यस्तो आमा बुवा भन्दा ठुलो महोदय। हजुरको सहरमा त बुवा आमा भन्दा ठुलो रुपियाँ रहेछ। क्या बात। कसैलाई खुब अपराधीको गिल्ली उडाउने गर्थ्यो। कसैलाई खुब अपराधीको गिल्ली उडाउने गर्थ्यो। ऊ पनि कसैको नजरमा परेको एक माफिया रहेछ। क्या बात सर, मिठो। यो घरमा नयाँ आगमन कसको रहेछ सोचिरहेको थिएँ। यो घरमा नयाँ आगमन कसको रहेछ सोचिरहेको थिएँ। बिचारा अवतारिँदै आएको काम गर्न करिया रहेछ। त्यो गालामा दाग भएको के रहेछ दिनु न साउजी। त्यो गालामा दाग भएको के रहेछ दिनु न साउजी। बेकारमा पैसा खेर गयो सुर्ती भरि पुडिया रहेछ। थाहा थिएन गाउँको नेताको चुनाव चिन्ह मलाई। थाहा थिएन गाउँको नेताको चुनाव चिन्ह मलाई। उहाँको चिन्ह गर्दनमा लगाउने एक हँसिया रहेछ। गजलको अन्तिम शेर छ त्यही नै हो। थाहा थिएन गाउँको नेताको चुनाव चिन्ह मलाई। उहाँको चुनाव चिन्ह गर्दनमा लगाउने एक हँसिया रहेछ। धन्यवाद। पक्कै पनि धेरै मिठो भन्दा मिठो गजल सर, आभारी रहे। यो हँसिया रहेछ भन्ने होला शेर चाहिँ फेरि सुन्न चाहे सर।
एक मिनट सर त्यो फेरि कता गयो त्यो मैले अब फेरि खोज्नु पर्ने भयो त्यसको लागि त्यहाँ माथि गइहाल्यो हुन्छ सर केही के छैन म वाचन थाहा गर्नेछु फेरि ल सर सके जाओस् पनि देखाइरहेको भएपछि वाचन गर्छु भन्न खोजेको देखाएन सर ठिक छ सर केही छैन सर थिएन गाउँका नेताको चुनाव चिन्ह मलाई थाहा थिएन गाउँका नेताको चुनाव चिन्ह मलाई उहाँको चिन्ह गर्दौना लगाउने एक हँसिया रहेछ वाह दमदार धेरै भन्दा धेरै आभारी रहे सर यहाँसम्म जोडिएर यो मिठो भन्दा मिठो गजल सुन्न पायौं हजुरको आफ्नै आवाजबाट धेरै आभारी रहे हजुरप्रति धन्यवाद सर जोडिदिनु भयो खुसी लाग्यो साथ सपोर्ट सुझाव सल्लाह मिलिरहोस् हजुरहरूबाट यही नै म कामना गर्छु धेरै धन्यवाद उमेश बजगाई सरलाई पक्कै पनि धेरै खुसी लाग्यो यसै गरी मैले चन्द्रमाया खड्का मिसलाई जोड्नुहोस् भन्नुभएको थियो त्यसै कारण एडिङ गर्छु तर एडिङ नै हुँदैन छ प्यारो सर धेरै दुखी खबर सुनाउनु भयो हजुर लगायत हजुरको परिवारलाई चाँडै ठिक होस् गेटुल सर म लगायत मनका लहर परिवारको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहे सर पक्कै हेरेर साथ दिनु होला सर यस्तो कलमा जोडिने यताउता हजुरलाई ठिक भएपछि पक्कै पनि जोडिनेछौँ भन्न चाहे सरोज सरगम सरले कल नि त भन्नुभएको छ तर कल अप्सन छैन पक्कै पनि कल रिक्वेस्ट पठाउनु भयो भने म जोड्नेछु यसै गरी झक्कास देउबा ठाकुरीले दीपक मुलबरी बिसी तिलकराम अधिकारी शर्मिला भन्ने हुनुहुन्छ पक्कै पनि सम्झिनु भयो होला साथीहरूलाई यसै गरी सरोज सर को पनि देखाइरहेको छैन हुकमत कण्डेल सरी हिकमत कण्डेल होला सायद पक्कै पनि उहाँको पनि उपस्थित भएको छ आदरणीय गुरुहरूको भव्य स्वागत छ तपाईलाई फिजी एकदम तपाईलाई फिजियोथेरापी आवश्यक छ भने तुलसीपुर उपमहानगरपालिकाको आर्थिक सहयोगमा आधुनिक र एकदम राम्रो सञ्चालन आइरहेको हुँदा तुरुन्त आफ्नो नाम दर्ता गरी सेवा लिन सक्नुहुनेछ अनुरोध छ भन्नुभएको छ खासमा यो चाहिँ यता पठाउनु पर्ने चाहिँ होइन है त्यही पनि ठिक छ केही छैन देव नेपाली सरले आभार छ भन्नुभएको छ धन्यवाद अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै भन्दा धेरै धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूलाई आगामी दिनमा पनि पक्कै पनि साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा छ मनभरि र रचना अथवा साहित्यिक सञ्जालमा सँगै सहयात्रा गर्न चाहनुहुन्छ भने मेरो पर्सनल आइडी सिपी आचार्यमा गएर फ्रेन्ड रिक्वेस्ट पठाउनु होला पक्कै पनि रचना सहयात्रा गर्नेछौँ साहित्यिकमा पक्कै पनि म पनि साहित्यिक विधामा हल्का फुल्का कलम चलाउने गर्छु र कार्यक्रम जे जस्तो भयो सल्लाह सुझाव दिनको लागि पनि मनका लहर पेज फेसबुक पेजको मेसेन्जरमा अथवा मेरो सिपी आचार्य मेरो मेसेन्जरमा गएर कार्यक्रम यस्तो भएको थियो है यस्तो गर्दा सही हुन्छ भनेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा लगेको छु र यतिखेरसम्म जो जतिले मलाई हेरेर साथ अनि सपोर्ट दिनुभयो त्यसको लागि धेरै भन्दा धेरै धन्यवाद भन्न चाहे सम्पूर्ण साहित्यिक मनहरूमा र आज जसरी साथ दिनुभयो आगामी दिनहरूमा पनि
सम्पूर्ण साहित्यिक मनहरूको यसरी नै साथ रहोस् भन्न चाहिँ आजलाई भने म कार्यक्रम प्रस्तुता सिपी आचार्य पनि कार्यक्रमबाट ओझेलिने अनुमति चाहे। जय साहित्य, शुभरात्रि, नमन सम्पूर्णमा।